हेलो फ्रेंड्स, आई एम सोहा पंडित। वेलकम बैक टू माई च्यानल इन्जिनियरिङ ड्रिम्स। आज फेरि पनि मैले के गरेको छु भन्दाखेरि थर्मोडाइनामिक्सको न्युमेरिकल च्याप्टर 2 बाट चाहिँ कन्टिन्यू गरेको छु। मैले चाहिँ योभन्दा अघिल्लो भिडियोहरुमा मैले के गरे 6 सम्म चाहिँ के गरे न्युमेरिकल सकाइसके। अब हाम्रो पालो क्वेशन नम्बर 7 को है। अब क्वेशन नम्बर 7 हाम्रो कस्तो खालको न्युमेरिकल छ है, त्यो चाहिँ हाम्रो यहाँ बोर्डमा छदै छ। अब त्यसपछि चाहिँ मैले के भन्न चाहे भन्दाखेरि हजुरहरुले चाहिँ योभन्दा अगाडिको भिडियोहरु हेर्नु भएको छैन भने मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ यसको लिंक चाहिँ यो डिस्क्रिप्सनमा यसको यो भिडियोको डिस्क्रिप्सनमा हाल्दिएको छु। हजुरहरुले मजाले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ हेर्नुस् अनि त्यो हेरिसकेपछि झन् यो चाहिँ राम्रोसँग बुझिन्छ है, किनभने त्यो भन्दा माथि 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 बढ्दै गएको छ यो न्युमेरिकलहरु, किनभने त्यो रिलेटेड न्युमेरिकलहरु छन्। त्यही भएर मैले एउटा के सजेस्ट गरे भन्दाखेरि हजुरहरु चाहिँ यो भन्दा अघिल्लो न्युमेरिकलहरु हेर्नु भएको छैन भने, अघिल्लो न्युमेरिकलहरु प्र्याक्टिस गर्नु भएको छैन भने यो भन्दा अघिल्लो न्युमेरिकलहरु प्र्याक्टिस गर्नुस्। मैले चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा मैले लिंक हाल्दिएको छु, हजुरहरुले हेर्नुस् एकचोटी। ल अब हामी के गरौँ, क्वेशन नम्बर 7 तिर लागौँ। र क्वेशन 7 तिर लाग्नु भन्दा अगाडि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस्, साथै बेल आइकन पनि दबाइदिनुस्। र अब हामी के गरौँ, क्वेशन नम्बर 7 हेरौँ। र क्वेशन नम्बर 7 मा के छ हेरौँ है। क्वेशन नम्बर 7 मा के छ भन्दाखेरि हाम्रो जुन क्वेशन नम्बर 6 थियो त्यो क्वेशन नम्बर 6 कै र 5 कै चाहिँ रिलेटेड क्वेशन छ है। क्वेशन नम्बर 6 कै र 5 कै रिलेटेड क्वेशनहरु छन्। अब चाहिँ के हेरौँ है। अब यो क्वेशनमा के छ भन्दाखेरि a piston cylinder shown in figure contains 1 kg of nitrogen है। यो पिस्टन सिलिन्डर छ, यो पिस्टन सिलिन्डरमा 1 kg चाहिँ के छ भन्दाखेरि नाइट्रोजन छ। एट अ प्रेसर अफ के छ 250 किलो पास्कल एन्ड अ टेम्परेचर अफ 500 डिग्री सेल्सियस। यो चाहिँ हाम्रो के छ भन्दाखेरि इनिशियली कन्डिसनमा के दिएको छ, इनिशियली प्रेसर कति दिएको छ 250 किलो पास्कल र इनिशियली चाहिँ टेम्परेचर कति दिएको छ 500 डिग्री सेल्सियस। यो हाम्रो इनिशियली हो। अर्को चाहिँ के छ भन्दाखेरि हिट इज लस्ट फ्रम द सिस्टम टिल द टेम्परेचर रिचेस 25 डिग्री सेल्सियस। ल अब हेरौँ है कस्तो अचम्मको कुरा। यो भन्दा अगाडि हामी जुन न्युमेरिकल गरेको थियौँ त्यसमा चाहिँ हिट दिने भनेर भनेको थियो, तर यो न्युमेरिकलमा के छ हिट लस्ट गर्ने भनेर भनेको छ। हेरौँ है के भनेको छ भन्दाखेरि हिट इज लस्ट फ्रम द सिस्टम टिल द टेम्परेचर रिचेस 25 डिग्री सेल्सियस। यो भन्दा अघिल्लो भिडियोहरुमा हामीले टेम्परेचर चाहिँ बढाए गर्थ्यौं, यसमा चाहिँ के छ घटाउँदा 25 डिग्री सेल्सियसमा पुग्नु पर्छ भनेर भनेको छ। अब के छ भन्दाखेरि स्केच प्रोसेस अन पीवी एन्ड टीवी डायग्राम, पीवी र टीवी डायग्राम बनाउने, त्यसपछि चाहिँ के गर्ने फाइनल प्रेसर निकाल्ने र फाइनल प्रेसर निकालिसकेपछि त्यही र टीवी र पीवी डायग्रामबाट वर्क ट्रान्सफर निकाल्ने भनेर भनेको छ है। अर्को चाहिँ के दिएको छ युनिभर्सल ग्यास कन्स्टेन्ट कति दिएको छ 297 जूल पर केजी केल्भिन दिएको छ। अब हेरौँ है। अब चाहिँ फर्स्टमा हामी के हेरौँ गिभन डेट लेखिहालौँ। गिभन डेट लेखिसकेपछि हामी फिगरलाई डिस्क्राइब गर्छौँ। अब हेरौँ मैले चाहिँ फर्स्टमा गिभन डेट लेखे है। गिभन डेट लेख्दाखेरि इनिशियल कन्डिसन है। ल इनिशियल कन्डिसनमा हेरौँ है। इनिशियल कन्डिसनमा के छ भन्दाखेरि इनिशियल कन्डिसनमा प्रेसर कति दिएको छ P1 कति दिएको छ 250 किलो पास्कल दिएको छ। अर्को के दिएको छ इनिशियल टेम्परेचर है। इनिशियल टेम्परेचर चाहिँ कति दिएको छ, इनिशियल टेम्परेचर हाम्रो T1 कति दिएको छ 500 डिग्री सेल्सियस दिएको छ। अब 500 डिग्री सेल्सियस दिएको छ भने हाम्रो मास पनि यसमा दिएको छ। द मास अफ नाइट्रोजन लेखिहालौँ। मास अफ नाइट्रोजन यम इज इक्वल टु कति दिएको छ हाम्रो 1 केजी दिएको छ है। अब हेरौँ अर्को चाहिँ के दिएको छ। अब हाम्रो फाइनल एउटा के दिएको छ हिट लस्ट फ्रम द सिस्टम टिल द टेम्परेचर रिचेस यति भन्दाखेरि हाम्रो म्याक्सिमम टेम्परेचर है। म्याक्सिमम टेम्परेचर कहाँसम्म पुग्नुपर्छ है, हाम्रो यसमा मिनिमम टेम्परेचर है भन्दाखेरि यो त हाम्रो अब यो इनिशियल स्टेटमै फाइनल टेम्परेचर भइसक्यो नि त। इनिशियल स्टेटमै फाइनल टेम्परेचर भइसक्यो भने हाम्रो अब ल फाइनल स्टेटमा हेरौँ त। फाइनल कन्डिसनमा है, फाइनल कन्डिसनमा के छ भन्दाखेरि टेम्परेचर हाम्रो कति पुगेको छ टी मिनिमम लेखिदिउँ न है। मिनिमम टेम्परेचर त्यतिसम्म पुग्नु पर्छ भनेर कति छ 25 डिग्री सेल्सियस है। अब चाहिँ हामीलाई पीभी डायग्राम पनि बनाउनु पर्यो। पीभी एन्ड टीवी डायग्राम बनाउनु पर्यो है। ल अब चाहिँ के निकाल्नु पर्छ अझ के भनेको छ फाइनल प्रेसर है। फाइनल प्रेसर P2 निकाल्न भनेको छ। ल मैले यहाँ फाइनल प्रेसर लेखेँ। अब फाइनल प्रेसर
फाइनल प्रेसर लेखौँ है ल P2 नलेखेर फाइनल प्रेसर डाइरेक्ट लेखौँ है किनभने यसमा प्रोसेस हुन्छ त्यही भएर मैले P2 नलेखेको अब हेरौँ अब टोटल वर्क ट्रान्सफर है टोटल वर्क ट्रान्सफर पनि निकाल्नु पर्छ टोटल वर्क ट्रान्सफर है W = व्हाट अर्को चाहिँ के निकाल्न भनेको छ अब यतिसम्म मात्र छ अर्को चाहिँ हामीलाई के दिएको छ युनिभर्सल ग्यास कन्स्टेन्ट युनिभर्सल ग्यास कन्स्टेन्ट है युनिभर्सल ग्यास कन्स्टेन्ट भनेको कति दिएको छ R हाम्रो कति दिएको छ 297 जूल पर केजी केल्भिन दिएको छ अब हेरौँ है यसमा चाहिँ के एउटा अचम्मिदो कुरा छ भन्दाखेरि हामीले चाहिँ योभन्दा अघिल्लो भिडियोहरुमा जुन गरेका थियौं हामीले चाहिँ योभन्दा अघिल्लो न्युमेरिकलहरुमा जुन गरेका थियौं त्यसमा चाहिँ प्रेसर चाहिँ के रे त्यसमा चाहिँ हिट ट्रान्सफर चाहिँ दिइ राख्नु पर्थ्यो तर यसमा चाहिँ के छ हिट ट्रान्सफर हिट चाहिँ के गर्ने लस्ट गर्ने भनेको छ हिट चाहिँ लस्ट गर्ने भनेको छ भने हामीले के गर्छ भन्दाखेरि अब हेरौँ है यसमा चाहिँ हामी फर्स्टमा के बुझौं स्टेट बुझौं है स्टेट बुझौं अब स्टेट यसमा के बुझौं भन्दाखेरि हाम्रो जुन स्टेट छ यो जुन स्टेट छ भनेको यो हाम्रो इनिशियल स्टेट हो जुन हाम्रो यो पिस्टन छ यो पिस्टन हाम्रो अहिले इनिशियल स्टेटमा छ भनेर भनेको छ अब हेरौँ है यो इनिशियल स्टेटमा छ भने के छ भन्दाखेरि यो स्टेट 1 भनेको हाम्रो स्टेट 1 भनेको इनिशियल कन्डिसन भयो है स्टेट 1 भनेको इनिशियल कन्डिसन अब हेरौँ त अब यसमा के छ भन्दाखेरि यसमा एउटा के बुझ्नुपर्ने कुरा छ भन्दाखेरि अहिले जुन यसमा नाइट्रोजन ग्यास चाहिँ फुल गरिएको छ यसमा फिल गरिएको छ यो नाइट्रोजन ग्यासको कारणले यो पिस्टन चाहिँ के छ माथि छ अब हेरौँ यो पिस्टन माथि छ अहिले चाहिँ माथि छ अब एउटा यस्तो कन्डिसन आउँछ त के हुन्छ भन्दाखेरि यसमा चाहिँ एउटा के भनेको छ भन्दाखेरि हिट इज लस्ट फ्रम द सिस्टम टिल द टेम्परेचर रिचेस 25 डिग्री सेल्सियस जबसम्म यो टेम्परेचर 25 डिग्री सेल्सियस सम्म पुग्दैन तबसम्म हामी छोड्दैनौं भनेको छ अब यो जुन छ भने हेरौँ है यो पिस्टन जुन छ यो पिस्टन अब चाहिँ पिस्टन के हुन्छ भन्दाखेरि बिस्तारै एउटा यस्तो कन्डिसन आउँछ त्यसमा चाहिँ प्रेसर चाहिँ के टेम्परेचर यसमा हिट लस्ट गर्दै गयो भने हाम्रो एउटा यस्तो कन्डिसन आउँछ जति बेला हाम्रो के हुन्छ पिस्टन चाहिँ तल चाहिँ ढल्न खोज्छ एउटा यस्तो कन्डिसन आउँछ जब चाहिँ पिस्टन तल ढल्न खोज्छ त्यति बेलासम्मको कन्डिसन हाम्रो के हुन्छ भन्दाखेरि स्टेट 1 देखि 2 प्रोसेसमा हाम्रो के हुन्छ भन्दाखेरि कन्स्टेन्ट प्रेसर हुन्छ कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस हुन्छ किन हुन्छ भन्दाखेरि फेरि म भन्छु कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस किन हुन्छ भन्दाखेरि मैले के भने यसमा चाहिँ हिट लस्ट गर्नुपर्छ भनेर यो क्वेशनमै भनेको छ है हिट लस्ट गर्नुपर्छ जबसम्म हाम्रो 25 डिग्री सेल्सियस सम्म पुग्दैन भनेको छ अब हेरौँ यो पिस्टन चाहिँ के छ भन्दाखेरि यो नाइट्रोजन ग्यासको कारणले माथि चाहिँ आफै एउटा पोजिसनमा बसेको छ माथि चाहिँ आफ्नै एउटा पोजिसनमा बसेको छ अब यसमा यहाँ चाहिँ हिट लस्ट गर्दै गयो भने एउटा चाहिँ यति बेला जुन कन्डिसन आउँछ जति बेला यो पिस्टन चाहिँ तल ढल्न खोज्छ है यो भन्दा अगाडिको न्युमेरिकलमा हामी के गर्थ्यौं भन्दाखेरि जस्ट लिफ्ट भनेर भन्दै थियो नि जस्ट लिफ्ट भनेर भन्थ्यो भन्दाखेरि हो जस्ट लिफ्ट भनेर भन्दाखेरि त्यतिसम्म उचाल थियो तर यसमा चाहिँ के छ तल ढल्छ भन्दाखेरि तल ढल्ने कन्डिसन बेलासम्म हाम्रो के हुन्छ कन्स्टेन्ट प्रेसर हुन्छ तर यसमा चाहिँ के हुन्छ टेम्परेचर चाहिँ अब डिक्रिज हुँदै जान्छ है अब हेरौँ स्टेट 2 देखि 3 मा के हुन्छ है हेरौँ है स्टेट 2 देखि 3 मा के हुन्छ भन्दाखेरि स्टेट 2 देखि 3 मा के हुन्छ अब हेरौँ है यो त अब कन्स्टेन्ट प्रेसरबाट अब हाम्रो के हुन्छ यो पिस्टन चाहिँ अब यो पिस्टनलाई मैले यहाँ राखे है यो पिस्टनलाई मैले यहाँ राखे अब यो पिस्टन चाहिँ तल झर्दै हाम्रो यो डाउन के रे हाम्रो यो जुन यो बटम स्टप छ बटम स्टपमा आएर बस्छ है यो जुन छ बटन स्टपमा आएर बस्छ है अब यो बटन स्टपमा आएर बस्यो भने अब हामीले यसमा टेम्परेचर हिट चाहिँ लस्ट गर्नुपर्ने कतिसम्म 25 डिग्री सेल्सियस सम्म अब त्यो हिट चाहिँ लस्ट गर्यो भने यसमा प्रेसर पनि त लस्ट हुन्छ कि हुँदैन प्रेसर पनि लस्ट हुन्छ भन्दाखेरि यो कन्डिसनमा के भयो प्रेसर पनि लस्ट भयो हैन टेम्परेचर पनि लस्ट भयो है प्रेसर पनि लस्ट भयो र टेम्परेचर पनि लस्ट भयो भने हाम्रो पक्कै के हुन जान्छ कन्स्टेन्ट भोल्युम हुन जान्छ है यो कन्स्टेन्ट भोल्युम हिटिङ हुन जान्छ है ल यो कन्स्टेन्ट भोल्युम हिटिङ किन भयो भन्दाखेरि अब हेरौँ है अब यहाँ चाहिँ यो के छ यहाँ चाहिँ एउटा स्टप राखिएको छ कि छैन यो स्टप राखिएको छ भने यो स्टप भन्दा अब तल चाहिँ हामीले प्रेसर जति घटायो र टेम्परेचर जति घटायो भने यो भन्दा अब तल यो आउँछ पिस्टन आउँछ आउँदैन किन आउँदैन भन्दाखेरि अब आउँदैन भने हाम्रो जुन हाम्रो यो भोल्युम छ यो भोल्युम अब घट्छ
न त घट्छ न त बढ्छ। अब घटाउँदै घटाउँदै टेम्परेचर यसमा हिट लस गर्दै गयो भने हाम्रो यसमा के अरे यो भोल्युम घट्छ घट्दैन भन्दाखेरि यो भोल्युम घट्दैन भने हाम्रो भोल्युम त कन्स्टेन्ट हुने भयो। भोल्युम कन्स्टेन्ट हुने भयो भने हाम्रो यसमा प्रेसर पनि घट्ने भयो टेम्परेचर पनि घट्ने भयो। र यसमा चाहिँ के छ भन्दाखेरि यो जुन माथिको कन्डिसन छ 1 देखि 2 मा यसमा चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर पनि घट्छ र टेम्परेचर पनि घट्छ है। प्रेसर पनि के अरे सरी यसमा चाहिँ के हुन्छ इनिसियल के अरे इनिसियल यो कन्डिसनमा के हुन्छ कन्स्टेन्ट प्रेसरमा के हुन्छ भन्दाखेरि भोल्युम पनि घट्छ र टेम्परेचर पनि घट्छ। अब यो भोल्युम चाहिँ के हुन्छ यसको हाफ हुन जान्छ है। यसको भोल्युम चाहिँ फर्स्ट स्टेपमा हाम्रो 1 देखि 2 मा यसको हाफ हुन जान्छ। किन हाफ हुन जान्छ हाम्रो यहाँदेखि यहाँसम्म आउनुपर्ने हो नि त हो यहाँदेखि यो 20 सम्म आउनु पर्यो भने हाम्रो हाफ त स्योर हुन जान्छ। ल अब हामी के गरौँ भन्दाखेरि ल अब हामी यतातिर लागौँ त। अब यतातिर लाग्दाखेरि हामी के गरौँ अब चाहिँ इनिसियल कन्डिसनमा हाम्रो इनिसियल भोल्युम पनि छैन। इनिसियल कन्डिसनमा हाम्रो इनिसियल भोल्युम दिएको छैन भने फर्स्टमा हामी के गर्छौँ इनिसियल भोल्युम निकाल्छौँ। इनिसियल भोल्युम निकाल्नको लागि हामी कुन मेथड युज गर्छौँ आइडियल ग्यास इक्वेसन है। आइडियल ग्यास इक्वेसन अब नाउ मैले यहाँ के गरेँ नाउ लेखेर युजिङ आइडियल ग्यास इक्वेसन। आइडियल ग्यास इक्वेसन के थाहा छ हामीलाई PV = MRT थाहा छ है। अब MRT थाहा छ भने हामीले इनिसियल कन्डिसनको लागि निकाल्दैछौँ भने के हुन्छ P1 V1 = MRT1 हुन जान्छ। हामीले के निकाल्नु पर्ने V1 निकाल्नु पर्ने। V1 चाहिँ हामीले निकाल्नु पर्ने इनिसियल भोल्युम भन्दाखेरि PV के अरे V1 = MRT1 बाई के हुन जान्छ P1 है। अब हेरौँ अब यसमा चाहिँ हाम्रो युनिभर्सल ग्यास कन्स्टेन्ट जुन दिएको छ यो चाहिँ केल्भिनमा दिएको छ भने हामीले यो टेम्परेचर पनि के गर्छौँ केल्भिनमा लगेर जान्छ भन्दाखेरि यो 500 डिग्री सेल्सियस छ भने हामीले यसमा केल्भिनमा लग्यो भने हामीले 273 प्लस गर्छौँ भन्दाखेरि यो कति भयो 5 to 7 773 केल्भिन भयो। अर्को पनि टेम्परेचर छ अर्को 25 डिग्री सेल्सियस छ भने यसलाई पनि हामी 273 ले जोड्यो भने हाम्रो केल्भिन हुन जान्छ अनि 5 3 8 हुन जान्छ यो 7 अनि 2 9 भयो यो 2 भयो 98 केल्भिन। अब हाम्रो त्यसमा चाहिँ अब केल्भिन लाग्यो भने हाम्रो प्रेसर पनि केमा लाग्नुपर्छ पास्कलमा लाग्नुपर्छ। अब प्रेसर चाहिँ हाम्रो कति छ 250 किलो पास्कल छ भने 250 × 10⁻³ पास्कल आयो है। अब हामीले यो भ्यालु यहाँ राखिदियौँ भने हाम्रो मास कति छ 1 kg छ। अर्को आर कति छ 297 छ इन्टु अब टेम्परेचर 1 कति छ हाम्रो T1 कति छ हेरौँ है। T1 हाम्रो कति छ 773 है। अर्को चाहिँ हाम्रो P1 कति छ 250 × 10⁻³ अब हामीले यसलाई क्याल्कुलेसन गर्यो भने कति आउँछ हेरौँ है। क्याल्कुलेसन चाहिँ गरौँ हामी क्याल्कुलेटर चाहिँ राम्रोसँग युज गर्नुहोस् है। ल हाम्रो कति छ 297 × 773 अपनमा कति छ 250 × 10⁻³ छ है। यो चाहिँ हामीले क्याल्कुलेसन गर्यो भने हाम्रो इनिसियल भोल्युम कति आयो V1 = कति आयो 0.918 आयो मिटर क्युबमा। यो हाम्रो इनिसियल भोल्युम आयो है। ल अब इनिसियल भोल्युम आइसक्यो भने अब हामी प्रोसेस युज गर्छौँ। अब प्रोसेस युज गर्ने बेलामा मैले के गर्छु यो मेट्छु है। ल हाम्रो प्रोसेस 1 देखि 2 मा के छ है। प्रोसेस लेखे पनि स्टेट लेखे पनि त्यो चाहिँ फरक हुँदैन है। मैले चाहिँ प्रोसेस लेखेँ है। प्रोसेस लेखे कुनै ठाउँमा मैले प्रोसेस लेख्छु कुनै ठाउँमा स्टेट लेख्छु त्यसमा चाहिँ नझुक्नुहोस् है। स्टेट र प्रोसेस उस्तै छ त्यही भएर मैले प्रोसेस वा स्टेट युज गर्छु केही फरक परेन त्यसमा। स्टेट प्रोसेस 1 देखि 2 मा चाहिँ के छ हाम्रो कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस है। अब कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस छ भने मैले अब के गर्छु भन्दाखेरि मैले यसलाई मेट्छु। ल अब यसमा चाहिँ कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस छ भने हाम्रो प्रेसर चाहिँ कन्स्टेन्ट छ भनेको P2 = P1 हुन्छ हो कि होइन। अब P1 हाम्रो कति छ 250 किलो पास्कल। अब यसलाई पास्कलमा चेन्ज गर्यो भने 10³ पास्कल हुन जान्छ। अब हेरौँ अब यसमा कन्स्टेन्ट प्रेसर छ भने अब हाम्रो मैले अघि चाहिँ के भने थिएँ भन्दाखेरि यसमा भोल्युम चाहिँ हाफ हुन जान्छ। यसको इनिसियल भोल्युमको हाफ हुन जान्छ। अब इनिसियल भोल्युमको हाफ भयो भने हाम्रो के भयो V2 = V1 = 1/2 V1 हुन्छ। इनिसियल भोल्युमको हाफ छ नि त। इनिसियल भोल्युमको हाफ छ भने हाम्रो 1/2 × V1 हुन जान्छ अनि 1/2 × V1 को भ्यालु कति छ 0.918 छ भने हामीले यसलाई क्याल्कुलेसन गर्यो भने कति हुन जान्छ 0.459
459 मिटर क्युब है। अब हेरौँ, यो चाहिँ हाम्रो के भयो, इनिसियल भोल्युम आयो, के अरे हाम्रो यसको प्रोसेस 1 देखि 2 को हाम्रो भोल्युम आयो। अब प्रेसर चाहिँ कन्स्टेन्टै छ। अब हामीले यसमा के निकाल्नु पर्ने भन्दाखेरि हामीलाई यसमा के थाहा छैन, टेम्परेचर, यसको प्रोसेस 1 देखि 2 को टेम्परेचर थाहा छैन। टेम्परेचर थाहा छ छैन। अब टेम्परेचर थाहा छैन भने हामी के गर्छौँ, फेरि अब आइडियल ग्यास इक्वेसन लगाउँछौँ। आइडियल ग्यास इक्वेसन लगाउँछौँ। ल मैले चाहिँ आइडियल ग्यास इक्वेसन युज गरेँ। अब आइडियल ग्यास इक्वेसन युज गर्दाखेरि हाम्रो के हुन्छ, अब P2V2 हुन्छ। P2V2 इज इक्वल टु MRT2। अब हेरौँ है, हामीलाई यसमा के निकाल्नु पर्ने, टेम्परेचर 2 निकाल्नु पर्यो भने हाम्रो के हुन्छ, P2V2 अपॉन MR हुन्छ। ल अब यहाँ भ्यालु राखिदिउँ। P2 को भ्यालु कति छ, 250 इन्टु 10⁻³ अर्को चाहिँ V2 कति छ, हाम्रो V2 कति छ, 0.459 अपनमा हाम्रो कति छ, M को भ्यालु कति छ, 1 kg, R को भ्यालु 297। अब यसलाई हामीले क्याल्कुलेसन गर्यो भने हाम्रो T2 आउँछ। ल T2 आयो भने अब हेरौँ है, 250 इन्टु 10⁻³ है डिभाइड 297 कति आयो, 386.5। यो केमा आउँछ, केल्भिनमा आउँछ है। 286.5 केल्भिन भयो है। अब यसलाई टेम्परेचरमा के अरे डिग्री सेल्सियसमा पनि लाग्न पाइयो। -273 गऱ्यो भने डिग्री सेल्सियसमा आउँछ। अब हेरौँ, यो हाम्रो प्रोसेस 2 को आयो। अब प्रोसेस 2 देखि 3 मा हाम्रो के छ, यो प्रोसेस 1 देखि 2 मा आयो। अब प्रोसेस 2 देखि 3 मा हाम्रो के छ, कन्स्टेन्ट के थियो, भोल्युम, कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस थियो है। 2 देखि 3 मा कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस थियो। अब हाम्रो 2 देखि 3 मा कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस छ भने हाम्रो भोल्युम चाहिँ के हुन जान्छ, कन्स्टेन्ट हुन जान्छ। किन भन्दाखेरि हाम्रो यहाँबाट भोल्युम घट्छ र अब घट्दैन भन्दाखेरि हाम्रो के भयो, V3 इज इक्वल टु V2 भयो। हाम्रो V2 कति छ, 0.459 मिटर क्युब। अर्को चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब चाहिँ हाम्रो टेम्परेचर त थाहा छ, फाइनल टेम्परेचर थाहा छ, कति छ भन्दाखेरि 25 डिग्री सेल्सियस हो कि होइन। अब टेम्परेचर 3 हामीलाई थाहा छ, 25 डिग्री सेल्सियस। अब 25 डिग्री सेल्सियसलाई हामी केल्भिनमा लग्यो भने हाम्रो कति छ, 298 केल्भिन है। अब हेरौँ, अब हामीसँग V3 पनि छ, T3 पनि छ र हाम्रो अब के निकाल्नु पर्ने, यसमा फाइनल प्रेसर निकाल्नु पर्यो भन्दाखेरि यसमा फाइनल प्रेसर निकाल्यो भने हेरौँ है, फाइनल प्रेसर हामीसँग P3 छैन। ल P3 निकाल्छौँ। फेरि हामी के युज गर्छौँ, आइडियल ग्यास इक्वेसन। आइडियल ग्यास इक्वेसन है, आइडियल ग्यास इक्वेसन युज गर्छौँ। अब आइडियल ग्यास इक्वेसन युज गर्दाखेरि हाम्रो के हुन्छ, V3 इज इक्वल टु MRT3 हुन्छ। अब यसबाट हामीले के निकाल्छौँ, P3 निकाल्छौँ भन्दाखेरि MRT3 अपनमा हाम्रो के हुन जान्छ, V3 हुन जान्छ। M को भ्यालु 1 इन्टु R को भ्यालु 297 इन्टु T3 हाम्रो कति छ, 298 अपन हाम्रो कति छ, भोल्युम 3 कति छ, 0.459। अब यसबाट हामीले P3 निकाल्यो भने अब कति हुन जान्छ, ल क्याल्कुलेसन गरौँ। 297 इन्टु 298 डिभाइड बाई 0.459 है, कति हुने भयो भन्दाखेरि 19282 कति भयो, 19282.529। यो हाम्रो केमा आयो, पास्कलमा आयो। अब यसलाई हामीले किलो पास्कलमा चेन्ज गर्यो भने डिभाइड 1000 गर्छौँ। ल डिभाइड 1000 गर्दाखेरि हाम्रो कति आउँछ, 192.823 किलो पास्कल है। यो हाम्रो फाइनल प्रेसर आयो है, यो हाम्रो फाइनल प्रेसर आयो। अब हामी के गर्छौँ, पिभी डायग्राममा हेराउँछौँ। अब पिभी डायग्राममा हेराउँदाखेरि अब हामीले के बुझ्छौँ हेरौँ है। अब पिभी डायग्राममा हेराउँदाखेरि प्रेसर र भोल्युम डायग्राममा हेराउँदाखेरि हाम्रो के हुन्छ, यसमा हेरौँ है, स्टेट 1 देखि 2 मा हेरौँ। स्टेट 1 देखि 2 मा के हेरौँ भन्दाखेरि हाम्रो पिभी डायग्राम देखाउनु पर्ने छ। पिभी डायग्राम देखाउनु पर्ने छ। अब पिभी डायग्राम देखाउनु पर्ने छ भने हाम्रो के हुन्छ हेरौँ त, हाम्रो पिभी डायग्राममा फर्स्ट प्रोसेसमा 1 देखि 2 प्रोसेसमा के छ, कन्स्टेन्ट प्रेसर छ।
पिभी डायग्राममा कन्स्टेन्ट प्रेसर छ। अर्को चाहिँ के छ भन्दाखेरि है पिभी डायग्राममा प्रेसर चाहिँ के हुन्छ कन्स्टेन्ट हुन्छ, प्रेसर कन्स्टेन्ट हुन्छ, टेम्परेचर र यसमा अब के को पाला आयो टेम्परेचर र भोल्युम भन्दाखेरि यसमा टेम्परेचर पनि के भएको छ डिक्रिज भएको छ र प्रेसर पनि के अरे भोल्युम पनि डिक्रिज भएको छ भन्दाखेरि यो हाम्रो पिभी डायग्राममा हाम्रो के हुन्छ भन्दाखेरि ल मैले चाहिँ के गरे यहाँ यतापट्टिको मेटे अनि पिभी डायग्राम बुझाउन खोजे है। ल है मैले यहाँ पिभी डायग्राम देखाउन खोजे। ल पिभी डायग्राम बनायो भने हेरौँ है, यो पिभी डायग्राममा हाम्रो प्रेसर चाहिँ के छ किलो पास्कलमा छ, भोल्युम केमा छ मिटर क्युबमा छ है। अब हेरौँ हामीले स्टेट 1 देखि 2 मा हाम्रो प्रेसर के छ कन्स्टेन्ट छ, भोल्युम के छ डिक्रिज भएको छ, प्रेसर कन्स्टेन्ट भोल्युम डिक्रिज। अब प्रेसर कन्स्टेन्ट छ भने अब भोल्युम चाहिँ डिक्रिज भयो भने हामीले अब डिक्रिज भयो भने यतातिर आउँछौँ कि यतातिर जान्छौँ सियोर यतातिर आउँछौँ भन्दाखेरि हाम्रो प्रोसेस 1 देखि 2 यतातिर आउँछ, प्रोसेस 1 देखि 2 यतातिर आउँछ भन्दाखेरि हाम्रो एरो कतातिर हुन्छ 1 देखि 2। अब हेरौँ है यसमा प्रेसर चाहिँ कन्स्टेन्ट भन्दाखेरि P1 = P2 र भोल्युम चाहिँ के छ भन्दाखेरि भोल्युम चाहिँ डिक्रिज भएको छ है, भोल्युम चाहिँ डिक्रिज भएको छ। हेरौँ त V1 बाट V2 घटेको छ, भोल्युम डिक्रिज भएको छ। अब प्रोसेस 1 देखि 2 भयो, प्रोसेस 2 देखि 3 मा के छ कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस। अब कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेसमा भोल्युम त सियर कन्स्टेन्ट हुन्छ, भोल्युम त सियर कन्स्टेन्ट हुन्छ। अर्को चाहिँ के हुन्छ भन्दाखेरि प्रेसर र टेम्परेचरको कुरा आयो भन्दाखेरि प्रेसर पनि हेरौँ है। अब हाम्रो यसमा चाहिँ के भयो भन्दाखेरि 2 देखि 3 प्रोसेसमा अब 2 मा हाम्रो भोल्युम त कन्स्टेन्ट छँदैछ हेरे, भोल्युम चाहिँ हाम्रो कन्स्टेन्ट छँदैछ। अर्को टेम्परेचर हेरौँ है, अर्को चाहिँ हाम्रो 2 देखि 3 मा आउँदाखेरि हाम्रो 2 को टेम्परेचर कति छ 2 को टेम्परेचर 386.5 केल्भिन छ कि छैन। तर हामीले T3 मा आउँदाखेरि हाम्रो टेम्परेचर कति छ 298 केल्भिन छ, 298 केल्भिन छ भन्दाखेरि हाम्रो टेम्परेचर पनि घटेको छ कि छैन, टेम्परेचर चाहिँ घटेको छ। अर्को चाहिँ हाम्रो के भयो भन्दाखेरि हामीले पिभी डायग्राम हेर्दैछौँ। अब अर्को हेरौँ है, अब फाइनल प्रेसरमा हाम्रो जो P2 जुन प्रेसर थियो कति थियो 250 किलो पास्कल थियो, तर यहाँ झरेर हाम्रो कति आयो 192.823 किलो पास्कल आयो भन्दाखेरि प्रेसर घटेको छ। प्रेसर घटेको छ तर भोल्युम चाहिँ के छ कन्स्टेन्ट छ भन्दाखेरि हाम्रो के हुन्छ भोल्युम कन्स्टेन्ट भयो भने हाम्रो यसैमा जान्छ भन्दाखेरि हाम्रो 2 देखि 3 प्रोसेस यतै हुन्छ हो। भोल्युम कन्स्टेन्ट भयो भने V2 = V3 हुन्छ हो कि हैन। अर्को चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो प्रेसर चाहिँ घटेको छ भन्दाखेरि हाम्रो P3 यहाँ भयो। अब यसमा प्रेसर चाहिँ घटेको देखियो र भोल्युम चाहिँ कन्स्टेन्ट भएको देखियो, यो हाम्रो पिभी डायग्राम भयो। अब टिभी डायग्राम हेरौँ है। ल अब टिभी डायग्राम हेरौँ। ल टिभी डायग्राममा हेर्दाखेरि के हुन्छ भन्दाखेरि ल टिभी डायग्राम हेरौँ त। टेम्परेचर चाहिँ हाम्रो डिग्री सेल्सियसमा छ, भोल्युम चाहिँ मिटर क्युबमा छ। अब हेरौँ, अब टिभी डायग्राममा हेर्दाखेरि हाम्रो प्रोसेस 1 देखि 2 मा हेरौँ त। प्रोसेस 1 देखि 2 मा हाम्रो टिभी डायग्राममा के छ हाम्रो प्रेसर चाहिँ टिभी डायग्राममा हाम्रो प्रोसेस 1 देखि 2 मा हाम्रो प्रेसर त कन्स्टेन्ट छ, प्रेसर कन्स्टेन्ट छ तर के अरे हाम्रो टेम्परेचर चाहिँ के भएको छ भन्दाखेरि हेरौँ है। अब टिभी डायग्राममा हाम्रो के हुन्छ भन्दाखेरि अब हेरौँ टिभी डायग्राममा हाम्रो के हुन्छ प्रोसेस 1 देखि 2 मा हाम्रो के छ कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस छ। कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेसमा हाम्रो टेम्परेचर के भएको छ डिक्रिज भएको छ, भोल्युम पनि डिक्रिज भएको छ, टेम्परेचर पनि डिक्रिज भएको छ। यहाँ मैले लेखेको छु है, यहाँ चाहिँ फर्स्ट हाम्रो जुन फर्स्ट प्रोसेस छ 1 देखि 2 मा टेम्परेचर पनि घटेको छ, भोल्युम पनि घटेको छ। अब अर्को चाहिँ मैले 2 प्रोसेसमा हेराउँदाखेरि हेरौँ त। अब यहाँ हाम्रो के छ टिभी डायग्रामको लागि हाम्रो यहाँ भोल्युम चाहिँ कन्स्टेन्ट छ, भोल्युम चाहिँ कन्स्टेन्ट छ तर यसमा चाहिँ के छ टेम्परेचर चाहिँ के भएको छ डिक्रिजै भएको छ। भोल्युम चाहिँ कन्स्टेन्ट छ, टेम्परेचर चाहिँ डिक्रिज भएको छ भन्दाखेरि अब यसमा हेरौँ है प्रेसर पनि कम भएको छ, टेम्परेचर पनि कम भएको छ तर भोल्युम चाहिँ के छ कन्स्टेन्ट छ कि छैन हाम्रो यो प्रोसेस 2 देखि 3 मा। अब हेरौँ, अब हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो फर्स्टमा प्रेसर चाहिँ कन्स्टेन्ट छ भने 1 देखि 2 मा प्रेसर कन्स्टेन्ट छ भने अब के गर्छ भन्दाखेरि हाम्रो टिभी डायग्राम, अब टिभी डायग्राम छ नि त, अब पिभी डायग्राम छैन नि टिभी डायग्राम छ भने हाम्रो यसमा टेम्परेचर चाहिँ के भन्छ
डिक्रिज भएको छ कि छैन हेरौँ त। प्रोसेस 1 देखि 2 मा हाम्रो टेम्परेचर के भएको छ भन्दाखेरि टेम्परेचर फर्स्टमा 500 डिग्री सेल्सियस थियो, के अरे 500 डिग्री सेल्सियस थियो, तर हाम्रो यसमा चाहिँ टेम्परेचर कति झरेर आएको भन्दाखेरि 500 डिग्री सेल्सियस भन्दाखेरि हाम्रो यो 500 डिग्री सेल्सियस भनेको 293 केल्भिन थियो भन्दाखेरि कति झरेर आएको 386.5 केल्भिनमा आएको हो भन्दाखेरि टेम्परेचर डिक्रिज भएको छ। टेम्परेचर पनि डिक्रिज भएको छ र भोल्युम पनि के छ फर्स्टमा डिक्रिज भएको छ। भोल्युम पनि फर्स्टमा डिक्रिज भएको छ। भोल्युम हाम्रो फर्स्टमा कति थियो V1 कति थियो 0.918 थियो भन्दाखेरि हाम्रो कति डिक्रिज भएर गयो 0.459 भन्दाखेरि टेम्परेचर पनि डिक्रिज भयो र भोल्युम पनि डिक्रिज भयो भन्दाखेरि दुवै डिक्रिज भयो भने हामीले दुवै डिक्रिज कि त दुवै इन्क्रिज भयो भने हामीले इन्क्लाइन लाइनमा देखाउँछौँ भन्दाखेरि हाम्रो के हुन्छ ल हामीले यसरी बनाउन सकिन्छ। हेरौँ है, अब यो 1 देखि 2 मा जाँदाखेरि यो 1 देखि 2 मा जाँदाखेरि सरी 1 देखि 2 मा जाँदाखेरि हाम्रो टेम्परेचर पनि डिक्रिज भएको छ, भोल्युम पनि डिक्रिज भएको छ भन्दाखेरि यो हाम्रो T1 भयो, यो हाम्रो T2 भयो। ल यो हाम्रो V1 यहाँ थियो, V2 चाहिँ घटेर गयो। अब यो हाम्रो P1 के अरे T1 टेम्परेचर हाम्रो धेरै थियो, T2 मा जाँदाखेरि घट्यो है। अब हेरौँ अर्को चाहिँ 2 देखि 3 प्रोसेसमा के छ भोल्युम चाहिँ कन्स्टेन्ट छ, भोल्युम चाहिँ कन्स्टेन्ट छ तर टेम्परेचर चाहिँ 386.5 केल्भिनबाट कति झरेर गयो 298 केल्भिन झरेर गयो भन्दाखेरि त्यतिसम्म झरेर गयो भने हाम्रो के हुन्छ टेम्परेचर चाहिँ के हुन्छ टेम्परेचर घट्छ र भोल्युम चाहिँ कन्स्टेन्ट भयो भने V2 = V3 हुन्छ, हो कि होइन। V2 = V2 तर टेम्परेचर चाहिँ के भयो डिक्रिज भयो भन्दाखेरि हाम्रो T3 यो भयो है। अब टेम्परेचर चाहिँ डिक्रिज भयो र भोल्युम चाहिँ कन्स्टेन्ट भयो भने अब बुझ्नु भएको होला। अब यतिसम्म गरिसकेपछि हाम्रो के निकाल्नु पर्ने टोटल वर्क ट्रान्सफर निकाल्नु पर्ने। अब टोटल वर्क ट्रान्सफर निकालौँ त। मैले चाहिँ के गरेँ अब यहाँको चाहिँ भ्यालु मेटेँ है। हामीलाई के चाहियो V1 चाहियो, V2 चाहियो अनि अर्को चाहिँ के चाहियो भन्दाखेरि हेरौँ है। ल हामीले यहाँ एउटा कुनामा के गरौँ भन्दाखेरि यहाँ भ्यालु लेखिहालौँ त जुन जुन हामीलाई वर्क ट्रान्सफरमा चाहियो। V1 कति छ 0.918 मिटर क्युब, V2 कति छ 0.459 मिटर क्युब, P2 कति छ P1 कति छ 250 किलो पास्कल अनि P2 पनि त्यति नै हो है। ल P2 पनि त्यति नै हो। मैले चाहिँ अब के गरेँ यो मेटेँ है। ल ल यहाँ चाहिँ अब टोटल वर्क ट्रान्सफर निकालौँ। टोटल वर्क ट्रान्सफर है W = प्रोसेस 1 to 2 प्लस प्रोसेस 2 to 3 को चाहिँ हामीले वर्क ट्रान्सफर निकाल्नुपर्छ। अब हेरौँ है हाम्रो प्रोसेस 1 देखि 2 हाम्रो के छ कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस थियो र प्रोसेस 2 देखि 3 चाहिँ के थियो कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेस थियो। अब कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेसमा हाम्रो वर्क ट्रान्सफर के हुन्छ 0 हुन्छ है। मैले योभन्दा अगाडिको क्लासहरुमा पनि भनिसके हाम्रो कन्स्टेन्ट भोल्युम हिटिङ प्रोसेसमा हाम्रो वर्क डन कति हुन्छ 0 हुन्छ। अब वर्क डन 0 भयो भने यो 2 देखि 3 को प्रोसेस हाम्रो के हुन्छ 0 हुन्छ। अब हाम्रो के को बाँकी मात्र बस्यो प्रोसेस 1 to 2 बाँकी बस्यो। अब प्रोसेस 1 देखि 2 को मात्र बाँकी बस्यो भने अब हाम्रो प्रोसेस 1 देखि 2 के छ कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेस छ भने त्यो कन्स्टेन्ट प्रेसर हिटिङ प्रोसेसमा हाम्रो वर्क ट्रान्सफर के हुन्छ W = P V2 - V1 हुन्छ है। मैले चाहिँ भनेको थिएँ है के रे थ्योरी क्लासमा। अब थ्योरी क्लासमा भनेको थिएँ भने हाम्रो यो प्रेसर के हुन जान्छ 1 को हुन जान्छ किनभने हाम्रो प्रेसर 1 र 2 चाहिँ सेम छ हो कि हैन भन्दाखेरि के हुन्छ P1 = P1 * V2 - V1 हुन्छ। अब यो P1 को भ्यालु कति छ 250 किलो पास्कल मा राखिराखौं। अब के हुन्छ भन्दाखेरि V2 हाम्रो कति छ V2 हाम्रो 0.459 - 0.918। अब यसलाई हामीले क्याल्कुलेसन गर्यो भने अब कति आउँछ हेरौं त 250 * 0.459 कति आयो माइनसमा आयो कति 114.75 किलो जुल है। अब यो हाम्रो टोटल वर्क ट्रान्सफर कति आयो -114.75 किलो जुल। अब यो माइनसमा आयो भने आतिने हैन। किन नआतिने किन भन्दाखेरि हामीले यो भन्दा अगाडिको न्युमेरिकलहरु गर्दाखेरि हाम्रो त्यसमा टेम्परेचर चाहिँ राइज गर्नु पर्थ्यो हो टेम्परेचर चाहिँ हिट ट्रान्सफर गर्नु पर्थ्यो तर यसमा चाहिँ के छ हिट लस गरिएको छ
अब हिट लस गऱ्यो भने हाम्रो वर्क ट्रान्सफर पनि केमा जान्छ, माइनसमा जान्छ नि त। अब यो पिस्टन माथि थियो अनि माथिबाट तल झार्यो भने हाम्रो वर्क ट्रान्सफर पनि के हुन्छ, माइनसमा जान्छ, स्योर माइनसमा जान्छ। त्यही भएर हामीले माइनसमा आयो भने आतिने होइन, किनभने हामीले योभन्दा अगाडिको न्युमेरिकल गर्दाखेरि हामीले त्यसमा हिट ट्रान्सफर गर्थ्यौँ, तर यसमा चाहिँ हिट लस गरेको छौँ। त्यही भएर हामीले यो माइनसमा आयो भने आतिने होइन। अब हेरौँ है, हाम्रो यो टोटल वर्क ट्रान्सफर पनि आइसक्यो। अब अर्को चाहिँ फाइनल प्रेसर पनि आइसकेको थियो। कति आएको थियो, 192 पोइन्ट समथिङ आएको थियो। त्यो हाम्रो के थियो, फाइनल प्रेसर आएको थियो र हाम्रो टोटल वर्क ट्रान्सफर पनि आइसक्यो। यो हामीले क्वेसन, हाम्रो जुन यो क्वेसन दिएको छ, यो क्वेसनले सोधेअनुसारको एन्सर पनि भयो है। आशा छ कि हजुरहरूले बुझ्नुभएको होला। यदि बुझ्नुभएको छ भने साथीहरूलाई पनि सेयर गर्नुहोस् र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन दबाइदिनुहोस्। साथै हामी के गर्छौँ भन्दाखेरि अब योभन्दा पछाडिको न्युमेरिकल क्वेसन नम्बर 8 चाहिँ हामी योभन्दा पछिको क्लासमा गर्नेछौँ। हामीसँग सधैँ जुडिराख्नुहोस् र यस्तै हामी नयाँ नयाँ चाहिँ अपडेट ल्याइराख्छौँ। हाँसिराख्नुहोस्, खुसी भएर बस्नुहोस्। सधैँ चाहिँ हाम्रो रमाइलो नै गर्ने, रमाइलो गर्दै हामी न्युमेरिकल पनि सकाउँदै जान्छौँ। त्यसपछि हामी यो सकाइसकेपछि हाम्रो यस्तो न्युमेरिकल हामी सकाइसकेपछि हामी फेरि च्याप्टर 3 मा जान्छौँ है। आजको लागि यति नै। बेस्ट अफ लक है। अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।